नमस्कार। नमस्ते आधुनिक लौकथा मञ्चको जन्मोत्सव विशेष श्रवदृश्य लौकथा वाचनको साहित्यिक कार्यक्रममा लौकथा प्रेमी साहित्यिक सुमनहरूलाई म प्रकाश वाग्ले प्रभाकर मञ्चको तर्फबाट हार्दिक स्वागत तथा नमन गर्दछु। सर्वप्रथम म यहाँहरूलाई नमस्ते आधुनिक लौकथा मञ्च नआलमको परिचय तथा उद्देश्य र लौकथा सँगसँगै मानव सेवा सम्बन्धी संक्षिप्त जानकारी राख्न चाहन्छु। नमस्ते आधुनिक लौकथा मञ्च नआलमको परिचय तथा उद्देश्य। नमस्ते आधुनिक लौकथा मञ्च लौकथा साहित्यको उन्नयन र लौकथाको माध्यमबाट मानव चेतनामा सकारात्मक परिवर्तनका लागि सिर्जना गरेको फेसबुक साहित्यिक समूह तथा पेज हो। विक्रम सम्वत 2075 साल असार 9 गते सिर्जना गरी 10 गते सार्वजनिक गरिएको यस मञ्चले निरन्तर रूपमा लौकथा विधाको उन्नयनमा काम गर्दै आएको छ। यस मञ्चमा राष्ट्रभाषा नेपाली र राष्ट्रभित्र बोलिने सबै मातृभाषाहरूमा लौकथा पोस्ट गर्न दिएको छ। अङ्ग्रेजी भाषामा पनि लौकथा पोस्ट गर्न सकिनेछ। अन्य कुनै पनि विदेशी भाषाहरूमा लौकथा पोस्ट गर्न यस मञ्चमा निषेध गरिएको छ। लौकथा सँगसँगै मानव सेवा भन्ने मूल उद्देश्य र नाराका साथ नमस्ते आधुनिक लौकथा मञ्चको फेसबुक सामाजिक सञ्जाल साहित्यिक समूह र पेजका साथसाथै लौकथा प्रधान वार्षिक पत्रिका र संयुक्त लौकथा संग्रहको माध्यमबाट यहाँहरू सबैको माझ आइरहेको छ। लौकथा सँगसँगै मानव सेवा। नमस्ते आधुनिक लौकथा मञ्चले लौकथा साहित्य सँगसँगै मानव सेवा जस्तो पवित्र कार्य पनि गरिरहेको छ। हामी जति गर्न सक्छौँ त्यो कुरा तपाईहरूको सहयोग र सहकार्यमै निर्भर गर्दछ। यहाँहरूले आफ्नो र आफन्तको जन्मदिन, वैवाहिक वर्षगाँठ, पुण्यतिथि र धार्मिक कार्य बाबत लौकथा साहित्यको उन्नयन र मानव सेवामा ससाना आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईहरूको ससानो सहयोग रकम सङ्कलन गरी अभावमा बाँचिरहनुभएका मानवहरूसम्म पुगेर लौकथा वाचन कार्यक्रम सँगसँगै सहयोग गर्नेछौँ। यहाँहरूले एक हप्ता अगाडि नै हामीलाई जानकारी दिनुभएमा हामी तपाईँको र तपाईँको प्रिय आफन्तको जन्मोत्सव, विवाह वर्षगाँठ, पुण्यतिथिको अवसरमा शुभकामना वा श्रद्धाञ्जली सन्देश तयार गर्नेछौँ र लौकथा वाचन कार्यक्रममा वाचन गर्नेछौँ। आउनुहोस्, मानव सेवामा हामी सबै जुटौँ र हातेमालो गरौँ। हामी सबैको संसानो सहयोगले लौकथा साहित्यको उन्नयन र विपन्न मानवहरूलाई सकेको भर्ती गर्न सक्नेछौँ। यसका लागि यहाँहरूले मञ्च व्यवस्थापनका जिम्मेवार व्यक्तिहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। अब भने म श्री निता थपलिया शाहको जन्मोत्सव शुभकामना पाठ पढेर उहाँलाई जन्मदिनको शुभकामना चढाउन चाहन्छु। श्री निता थपलिया शाहको जन्मोत्सव शुभकामना सन्देश। विक्रम सम्वत 2035 चैत 18 गते आदरणीय साहित्यकार, वरिष्ठ पत्रकार श्री गोपाल प्रसाद थपलिया र श्रीमती सुशीला थपलियाकी माइली सुपुत्री श्री निता थपलिया शाहको शुभ जन्मदिन परेकोले उहाँको सुस्वास्थ्य, सुख, शान्ति र दीर्घायुको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साहित्यकार तथा वरिष्ठ पत्रकार पिता गोपाल प्रसाद थपलिया र माता सुशीला थपलियाको कोखबाट विक्रम सम्वत 2035 साल चैत 18 गतिको दिन हेटौडामा जन्मिनु भएकी निता थपलिया शाह हाल अस्ट्रेलियाको मेलबर्नमा पति रवि शाह, सुपुत्र आर्यन शाह र सुपुत्री अग्रणी राज्य लक्ष्मी शाह सहित सपरिवार बस्दै आउनु भएको छ। उहाँको शिक्षा बिए नर्स हो भने उहाँको पेसा रजिस्टर्ड नर्स रहेको छ। पिता माताले आफ्नी माइली छोरीको शुभ जन्मदिनको अवसरमा यस मञ्चले सञ्चालन गरिरहेको लौकथा साहित्य सँगसँगै मानव सेवा भन्ने कार्यक्रमको लागि रु 2500, लौकथा साहित्यमा रु 1250, मानव सेवामा रु 1250 सहयोग गर्नुभएको छ। उहाँ र उहाँको परिवारको साहित्य र मानव सेवाप्रति आस्था र सहयोग निरन्तर रहिरहनेछ भन्ने विश्वाससहित हार्दिक धन्यवाद तथा नमन टक्राउँछौँ र उहाँकी माइली सुपुत्री श्री निता थपलिया शाहलाई फेरि पनि जन्मदिनको अजस्र एवं सहस्र शुभकामना व्यक्त गर्दछौँ। अध्यक्ष एवं सम्पूर्ण नमस्ते आधुनिक लौकथा मञ्च परिवार। मलाई श्री निता थपलिया शाहको शुभ जन्मोत्सवको अवसरमा उहाँकै लघुकथाकार बुबा श्री गोपाल प्रसाद थपलियाज्यूका 5 लघुकथाहरू प्राप्त भएका छन्। म उहाँका 5 लघुकथाहरू क्रमशः वाचन गर्न गइरहेको छु।
सर्वप्रथम वाचन गर्ने लघुकथाको शीर्षक रहेको छ नारीको सुन्दरता। सुन्दर चेहरा, जवानी अवस्था, लज्जा र मधुरता प्रत्येक नारीमा हुनै पर्ने गुण हुन्। तपाईलाई कति थाहा छ यस विषयमा? रञ्जनले सुयोगलाई भने। होला, तर मलाई त आफ्नो हक अधिकार मात्र होइन, सबैको हक अधिकार प्रति सचेत नारी सबैभन्दा असल लाग्छ, सुयोगले भने। तपाईले राजनीति कुरा गर्नुभयो, म नारी सुन्दरताको विषयमा कुरा गरिरहेको छु, रञ्जनले भने। मैले बुझेको छु तपाईको कुरा, तर हक अधिकार बिनाको सुन्दर चेहरा, जवानी अवस्था, लज्जा र मधुरता लगायत जे भए पनि त्यो फिक्का हुन्छ, सुयोगले भने। सुन्दरता भनेको आकर्षण हो। महिलाको सुन्दरता र हावभावले राजनीतिलाई नै उलट पुलट पारिदिन्छ। महान तपस्वीहरू पनि उर्वशीको सुन्दरताको अगाडि नतमस्तक हुन पुगेका छन्। हिटलर पनि महिलाको सुन्दरतामा आकर्षित नभएका होइनन्। च्याङचिङ अद्वितीय परम सुन्दरी थिइन्। चीनका महान नेता माओ त्से-तुङले यिनीबाट प्रभावित भएर चौथो श्रीमती बनाए। विश्वमा यस्ता धेरै उदाहरण छन्। नारीको शक्ति, सुन्दरता, लजालुपन र मधुरतामा छ, रञ्जनले भने। सुन्दरता पुरुषमा पनि हुन्छ नि, महिलामा मात्रै हो र? सुन्दरता नै सबै थोक होइन, केही होला। सबैभन्दा ठुलो कुरा राजनीतिक अधिकारप्रति सचेतता नै नारीको सुन्दरताभन्दा माथिको कुरा हो। अधिकार बिनाको सुन्दरता कपास जस्तै हल्का हुन्छ, त्यो दासत्वमा परिणत भएको छ, सुयोगले भने। ती नारीहरू सफल छैनन् जोसँग सुन्दरता, लज्जा र मधुरता छैन। यो कुरा भएपछि महिलाले संसार जित्छन्, मै हो भन्नेलाई आफ्नो बसमा पार्न सक्छन्। अर्को कुरा, ती नारी शिक्षित हुन सक्दिनन् जोसँग सफल घरेलु मामलामा निपुणता छैन। त्यसैले नारी स्वतन्त्रता भन्दा पनि नारीको सुन्दरता घरेलु जीवनमा सफल पार्ने क्षमता हुन्छ। यो कुरा नारीमा छैन भने जतिसुकै राजनीतिक स्वतन्त्रता दिए पनि त्यो कतै लागू हुँदैन, रञ्जनले भने। तर आजको आवश्यकता भनेको नारी र पुरुषको सुन्दरता भन्दा दुवैको सबै क्षेत्रमा बराबर अस्तित्व हुनु हो। चाहे त्यो घर परिवार होस् या समाज होस् या राष्ट्र होस् या विश्व नै किन नहोस्, सबै क्षेत्रमा नारी पुरुषको समान हक अधिकार हुनै पर्छ, अनि मात्र सबै क्षेत्रको विकास सम्भव छ। नारी पुरुष बीच भेदभाव नगर्नु नै आजको सुन्दर समाज निर्माणको जग हो। कोमल हुन पहिला कठोर हुनुपर्छ। पुरुष र नारी बीचको असमानता हटाउनु नै नारीको सुन्दरताको रक्षा गर्नु हो, सुयोगले भने। हुन त हो, घरभित्र बन्धनमा राखिएकी नारी सुरक्षित हुँदैनन्, तर सचेत नारी जहाँ गए पनि जहाँ भए पनि आफै सुरक्षित हुन सक्छ भन्ने कुरा त मैले पनि सुनेको छु नि, हो कि क्या, रञ्जनले भने। भर्खरै वाचन गरिएको लघुकथाको शीर्षक रहेको थियो नारीको सुन्दरता। यो लघुकथा 2078 साल 11 महिना 24 गते मङ्गलबार बिहान 11:15 उपचार कक्षबाट सिर्जना गर्नुभएको थियो। अब दोस्रो लघुकथा वाचन गर्ने क्रममा उहाँद्वारै सिर्जित अर्को लघुकथा नातिनी शीर्षकको लघुकथा रहेको छ। अब म नातिनी शीर्षकको लघुकथा वाचन गर्न गइरहेको छु। कार्यक्रम अन्तिमसम्म सुनेर साथ दिनुहोला। युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिए। कार्यक्रमलाई सेयर, लाइक, कमेन्ट गर्न नबिर्सिनुहोला र नजिकै रहेको नोटिफिकेसन बेलमा पनि थिच्न नबिर्सिनुहोला, ताकि हामीले कार्यक्रमहरू हाल्ने बित्तिकै हजुर समक्ष जानकारी होस्। अब म दोस्रो लघुकथा वाचन गर्न गइरहेको छु। दोस्रो लघुकथाको शीर्षक रहेको छ नातिनी। पुरानो जमाना भए पनि हामीले महाभारत, रामायण, कृष्ण चरित्र, भगवती स्तोत्र लगायत धर्मशास्त्रहरू फरक नै पढ्न सक्छौँ। अहिलेको जमाना र त्यस बेलाको जमाना नै फरक, तर आँट र साहस हुनेलाई अगाडि बढ्न कसैले पनि रोक्न सक्दैन। यस्तै उस्तै पुराना र नयाँ कुराहरू हजुरआमा रत्नेश्वरीले नाति ईशालाई भनिन्। हजुरहरूको पालामा स्कुल कलेज थिएनन् र? कहाँ हुनु, नेपालतिर थियो कि? तर गाउँघरमा त थिएन। गुरुकुल र पाठशाला कहीँ कहीँ थिए, तर त्यहाँ त केटा मान्छेहरूले मात्र पढ्न पाउँथे। हजुरलाई कसले पढायो त? पिताजीले। हामी तीनैजना दिदीबहिनीलाई घरमै पढाउनु भएको हो नि। किन अरूका पिताजीहरूले उनीहरूका छोरीहरूलाई पढाएनन् त?
हाम्रा पिताजी पढे लेखेका र विवेकी हुनुहुन्थ्यो। पढे लेखेका सबै मान्छेहरू विवेकी हुन्छन् भन्ने छैन, तर हाम्रो पिताजी भने हुनुहुन्थ्यो। गलत कुराको खण्डन गर्नुहुन्थ्यो। छोरीहरूलाई पनि पढाउनु पर्छ भन्नुहुन्थ्यो। हजुरका पिताजी मात्र किन त्यस्तो हुनुभयो त? हाम्रा पिताजी सधैँ भन्ने गर्नुहुन्थ्यो, गुणीले नै गुणको बारेमा जान्दछ, निर्गुणीले जान्दैन। उहाँ विवेकी हुनुहुन्थ्यो, साहसी र धैर्यवान पनि। हजुरहरूको जमानामा छोरीहरू किन पढाउँथेनन् होला? महिलालाई हेप्ने चलनले गर्दा। तर हाम्रा पिताजी कसैलाई हेप्ने चेप्ने कामको विरोधी हुनुहुन्थ्यो। न्यायका काम कुरा बाहेक अरू कुरै हुँदैन थियो उहाँसँग। हामी उहाँकै शिक्षा दीक्षाबाट हुर्किएकाले सत्य कुरा बोल्न डराउँदैनौँ। उहाँ कसरी त्यस्तो हुनुभयो? उहाँमा व्यक्तिगत स्वार्थ र लोभ थिएन त? लोभी र स्वार्थी मान्छेहरू जहाँ हुन्छन् त्यहाँ सबै कुरा भाँडिन्छ। यति कुरा त तिमीले पनि बुझेकी होले, बुझेकी छैनौ भने बुझ। देश भाँडियो भाँडियो भन्नुहुन्छ तल घरका राजु दाइ। देश भाँड्नेहरू चाहिँ को हुन् नि? चरम स्वार्थी र लोभी केही नेताहरू र तिनीहरूको निर्देशनमा चल्नेहरू। तिनीहरू किन देश भाँड्छन्? अपराधी मानसिकताका छन् अनि अरूलाई दुःख दिनु नै उनीहरूको काम हुन्छ। आफ्नो स्वार्थ बाहेक अरू केही सोच्दैनन्। सबैलाई बिगारेर आफू मात्र बन्न चाहन्छन्। यस्ता मान्छेहरूको राज कहिलेसम्म हुन्छ हजुरआमा? जबसम्म इमान्दार युवा युवतीहरू र बुढाबुढीहरू तिनीहरूको विरुद्धमा जाग्दैनन् तबसम्म उनीहरूले उद्यम मचाइरहनेछन्। अहिले राजनीति जनताको हितमा होइन, जनताको विरोधी काम गर्नेहरूको शक्ति र सत्ता प्राप्तिको जालझेलको द्वन्द्वमा फँसेको छ। राजनीति जनताको हितमा लगाउनेहरूको हातमा हुनुपर्छ। यो सबै तिमी हामी जस्ता इमान्दार व्यक्तिहरूको सङ्घर्षबाट नै यो सम्भव छ। यसका लागि के गर्नुपर्छ? हामी सबै इमान्दारहरू साहसी भएर अगाडि बढ्नुपर्छ। व्यक्तिगत स्वार्थ त्याग्नुपर्छ। हामी सबैले साहस र धैर्यता लिएर सामूहिक स्वार्थका लागि अगाडि बढ्यौँ भने सफलता प्राप्त गर्नेछौँ। तिमीमा यो आँट र साहस छ त? छ। म पनि हजुरकी नातिनी पो हुँ त। भर्खरै वाचन गरिएको लघुकथाको शीर्षक रहेको थियो नातिनी। यो लघुकथा 2078 साल 11 महिना 23 गते सोमबार बिहान 7:40 उपचार कक्षबाट सिर्जना गर्नुभएको थियो। कार्यक्रम कस्तो सुनिँदैछ कृपया प्रतिक्रियाहरू जनाउनुहोला। यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेलमा थिच्न नबिर्सिनुहोला। अब म तेस्रो लघुकथा वाचन गर्न गइरहेको छु। तेस्रो लघुकथाको शीर्षक रहेको छ अमेरिकी सियो। जीवनमा अनेकौं दुःख सहन सकिन्छ, तर अपमानको भारी चाहिँ बोक्न मेरो मनले मान्दैन। तर दाजु, चन्दाले भनिन्, अपमान र भुक्तमानको जीवन त रहेछ नि हामी जनताको। मर्ने मार्ने दुवै जनताका छोराछोरीहरू। मोज गर्ने त कहिले राजा, कहिले कुन नेता हुने र तिनका कार्यकर्ता भनिने चाकरीवाल र दलालहरू। पद, पैसा, सुविधाका लागि दुनियाँका छोराछोरी मराए यिनले नकच्चराहरू। ताराबहादुरले भने, यसरी त नभन्नु हो। 2-4 नेता, तिनका दास र दलाल, कमिसन खोर, कालाबजारी र तस्करीहरूले देश बिगारेका छन् भन्दा चाहिँ न्यायपूर्ण होला कि? कान्तिले भनिन्। एउटा कुरा चाहिँ के पक्का हो भने नेताहरू सबैले देश र जनताको हित र फाइदा हेर्ने भन्दा पनि आफ्नो हेर्दा रहेछन्। देश र जनताको हित हेर्न त त्यागी नेताहरू हुनु पर्यो नि। हाम्रो व्यक्तिगत स्वार्थ छैन भन्ने नेताहरू किन एकजुट हुँदैनन् त? यही ताजुब लाग्छ मलाई त। आफ्नो व्यक्तिगत स्वार्थ पूरा गर्न आफूले भ्रष्ट भनेका नेताहरूको शरणमा लम्पसार पर्न पुग्छन् इमान्दार भनाउँदाहरू पनि। चन्दाले भने, हजारौं त्याग र बलिदानबाट प्राप्त गणतन्त्रमा भ्रष्टाचार र महँगी किन हुन्छ? यही गर्न गणतन्त्र ल्याइएको हो। यो सब कसका कारणले भयो? ताराबहादुरले भने, जुन काम जनताबाट लुकाउनु पर्छ त्यस्तो काम नेताले नगर्दा हुँदैन। तर के गर्नु, यस्तै भइरहेको छ। जनताको पक्षका चाहे नेता हुन् या कार्यकर्ता, सबै एकजुट हुनै पर्छ। अब सही के हो, झुट के हो, एकी गरी खेलाउनै पर्छ। गल्ती गर्ने को, नगर्ने को, छुट्याएर विरोध र समर्थन गर्ने परिपाटी बसाल्नै पर्छ। सबैलाई एकै डालोमा राखेर विरोध या समर्थन गर्ने काम गर्नु भएन। गलत गर्नेको नाम किटान गर्नै पर्छ। कुनै रिस रागले होइन, आग्रह र पूर्वाग्रहले पनि होइन। सबै तथ्यको आधारमा हुनु पर्यो अनि सत्य कुरा बोल्नु पर्यो। कुरा यसो नगर्दा बिग्रेको पनि हो, कान्तिले भने। सबैजसो नेताहरूबाट जनतालाई ढाँट्ने र छल्ने काम भएकै छैन।
चन्दाले भने। एमसीसीकै कुरा लिउँ न। कुनै नेता ज्यान छाडेर यसलाई संसदबाट पास गर्नै पर्छ भनेर लागेका छन्। कोही नेताहरू यो देश र जनता विरोधी छ, यसलाई संसदबाट पास गराउनु हुन्न भन्छ। अब भन्नुहोस्, एमसीसी गलत कि सही? ताराबहादुरले भने, यो 50 करोडको डलर अनुदान चाहिँ संसदबाट नै किन अनुमोदन गराउनु पर्यो? संसदबाट अनुमोदन नगरे अनुदान सहयोग फिर्ता लान्छु भन्छ अमेरिका। यो नै रहस्यमय विषय बनेको छ। यो सहयोगमा अमेरिकी स्वार्थ लुकेको छ। अमेरिकाले यसै गरी हात हालेको देशलाई विध्वंस गरी भागेको कुरा इराक र अफगानिस्तानका उदाहरणहरू नै काफी छैनन् र? कान्तिले भन्यो। अमेरिकाले केही नेपाली नेताहरूलाई किनिसकेको छ, कोही बिक्री हुन तयार छन्। यही एमसीसी मार्फत नेपालमा सियो बनेर पसेर खाली बनेर निस्किने दाउमा छ अमेरिका। सत्य कुरा यही हो, चन्दाले भने। भर्खरै वाचन गरिएको लघुकथाको शीर्षक रहेको थियो अमेरिकी सियो। यो लघुकथा 2078 साल 10 महिना 24 गते मङ्गलबार बिहान 9:05 उपचार कक्षबाट सिर्जना गर्नुभएको थियो। अब म अर्को लघुकथा वाचन गर्न गइरहेको छु। अर्को लघुकथाको शीर्षक रहेको छ शत्रु। आफूले यही खोलामा पौडी खेलेको, माछा मारेको, खोलाको आसपासको जङ्गलमा गाईबस्तु चराको, साथीभाइसँग खेलेको, साथीभाइसँग वनभोज खाएको, आफ्नो दौतरीसँग हाँसो ठट्टा गरेको, रपाईमा हिलो खेलेको, बान्द्रे खोलाको छेउमा ठुलो ढुङ्गामा बसेको, कति हो कति सम्झनाहरू। रामचन्द्रको आँखा अगाडि फिल्मका दृश्य झैँ नाचिरहे। आज रामचन्द्रलाई कता कता खोलादेखि मन दुखेर आयो। पर साल यही खोलामा आएको बाढीले उनका आमा बुवा, दाजु भाउजू र उनकी 9 वर्षकी बहिनीलाई बेपत्ता पारेको थियो। त्यो भयानक दृश्य अगाडि आउँदा भने बान्द्रे खोलादेखि बहुतै रिस उठ्छ उनलाई। नजिकै एउटा लौरो भेट्टाउँछन् उनले र त्यही लौराले बगिरहेको खोलाको पानीलाई बेसरी हिर्काउँछन्। होइन, यो खोलाको पानीलाई किन लौराले हानेको तपाईँले? मङ्गलीले सोधिन्। एकछिन रामचन्द्र केही बोलेन। यो खोला हाम्रो शत्रु हो, तिमीलाई थाहा छैन? मेरा आमा बा, दाजु भाउजू, बहिनी र तिम्रा आमा बा लगायत सबैलाई एक खोलाको बाढीले मध्यरातमा पकाएको बिर्स्यौ तिमीले? रामचन्द्रले भने। के को बिर्सिन्थे? बिर्सेको छैन नि, तर हाम्रो शत्रु त यो खोला हुँदै होइन। खोला पनि शत्रु हुन्छ काहीँ? कस्तो लाटो मान्छे तपाईँ त। लाटो भन्ने कि मूर्ख भन्ने कि अबुझ भन्ने, के भन्ने तपाईँलाई त? सरकारले खोला छेउमा बस्ने जनतालाई अन्यत्र सुरक्षित ठाउँमा बसोबास सार्ने भनेको 20 वर्ष भइसक्यो, अहिलेसम्म सारेको छैन। अब पनि कतिको ज्यान जाने हो ठेगान छैन, मङ्गलीले भन्यो। कुरा त तिमीले ठिकै गर्यो मङ्गली, तर बगाएको त यही खोलाको बाढीले हो नि, रामचन्द्रले भने। हामी नि खोलाको छेउमा नबस्ने हो भने बाढीले बगाउँछ हामीले? सरकारले बेलैमा हाम्रो बसोबास सारिदिएको भए न तपाईँका आफन्तहरू बगाउँथ्यो, न मेरा, न अरूका। हामी खाली ठाउँमा गएर बसे पुलिस लगाएर सरकार हामीलाई लखेट्छ। हाम्रो शत्रु अरू खोला होइन, सरकार हो, मङ्गलीले भने। निकै बेर घोत्लेपछि तिमीले ठिक कुरा भन्यौ मङ्गली। साँच्चै हाम्रो गैर जिम्मेवार सरकार नै रहेछ हाम्रो शत्रु त, रामचन्द्रले भने। भर्खरै वाचन गरिएको लघुकथाको शीर्षक रहेको थियो शत्रु। यो लघुकथा 2078 साल 11 महिना 12 गते बिहिबारको दिन बिहान 4:20 उपचार कक्षबाट सिर्जना गर्नुभएको थियो। अब भने म अन्तिम लघुकथा वाचन गर्न गइरहेको छु। अन्तिम लघुकथाको शीर्षक रहेको छ चुनाव। धेरै भयो भाइ तपाईँसँग भेट नभएको त। रिठेको बिहेमा भेट भएदेखि आजै हो भेट भएको हो, कालमानले भने। हो दाइ, तपाईँको स्मरण शक्तिलाई त मान्नै पर्छ। आज पनि मौकाले भेट भयो नि, रामरिजनले भने। के छ त तपाईँको गाउँघरतिरको हालखबर? कालमानले सोधे। चुनावको चहलपहलले तात्दैछ हाम्रो गाउँ त। यता नि दाइ, रामरिजनले भने। हाम्रोतिर पनि चुनावकै चहलपहल चलेको छ, कालमानले भने। भोट माग्ने बेलामा तपाईँहरूको सेवा गर्ने मौका दिनुहोस् भन्छन्। चुनाव जितिसकेपछि आफ्नै र आफन्तहरूको दुनो सोझ्याउँछन्। केही बाहेक सबैले भ्रष्टाचार गर्छन्, गरेका छन् भन्ने कुरा त सरकारी निकायले नै भनिसकेको छ नि। कहीँ बाहेक चुनावमा इमान्दार र जनताको सेवा गर्ने मान्छेहरूलाई टिकट नै दिइँदैन। पैसावाला नेताहरूलाई खुसी पार्ने मान्छेलाई मात्रै टिकट पाउँछन्। हाम्रो गाउँको सुन्दरले यो अवधिमा कमाउनसम्म कमायो। यसपालि पनि त्यसैले टिकट पाउँछ। नेताहरूको प्यारो उही छ। भ्रष्टाचारीलाई कहीँ कतै कारवाही हुँदैन हाम्रो देशमा।
भ्रष्टाचार हुने देशमा जनताले धेरै दुःख पाउँछन् भन्थे, हो रहेछ, रामरिजनले भने। भ्रष्टाचारीलाई कारबाही गर्ने दर संयन्त्रको व्यवस्था नभएसम्म जति चुनाव गरे पनि जनताले दुःख पाइरहन्छन्। अहिलेको चुनाव जसले जिते पनि भ्रष्टाचार गर्ने वैधानिक लाइसेन्स पाए जस्तै हुनेछ। भ्रष्टाचार गरी कमाएको पैसाले अर्को चुनावमा उही मान्छेले जित्न प्रयोग हुन्छ। अनि के गर्नु? कालमानले भने, हो दाइ, आज जनताले दुःख पाउनुको मूल कारण देशमा व्याप्त भ्रष्टाचार भएरै हो। केही पार्टी र तिनका नेताहरू कमिसनखोर र बिचौलियाको इसारामा चलेका छन्। केही पार्टी र तिनका नेताहरू विदेशीको इसारामा चलेका छन् भन्छन्। होला पनि, देश र जनताको पक्षमा काम गर्नेहरूलाई काम गर्न दिइँदैन। कहीँ त जनता पनि एक छाक मासु भात, रक्सी र केही पैसामा बिक्छन्। अब भ्रष्टाचारी नेता र कार्यकर्ताहरू जुनसुकै पार्टीको भए पनि जनता आफूले कारबाही गर्नुपर्छ। भ्रष्टाचारीलाई कारबाही गर्ने बलियो संयन्त्र बनाउन देशव्यापी आन्दोलन चलाउनै पर्छ। नत्र जति चुनाव गरे पनि देश र जनताले दुःख मात्र बिहोर्नु पर्नेछ। फेरि पनि पर्छ, रामरिजनले भने। ठिक भन्नुभयो, तपाईँले भने जस्तै हुने हो भने भ्रष्टाचार गरी पैसाको भरमा पार्टी चलाउने भ्रष्ट नेताहरू पनि जरो खनिएको दरो रुख भन्ने पनि सानो बतासको झोकाले ढले झैँ गरी ढल्नेछन्। राजाको निरङ्कुशतामा पनि राजाको आदेशमा भ्रष्टाचार हुन्थ्यो। आज पनि भ्रष्ट नेताहरू आफ्नै बिचौलिया, कमिसनखोर र भ्रष्टाचारीहरूलाई खुलेआम सम्मानका साथ पालेकै छन् त। अनि भ्रष्टाचार विरुद्धको आन्दोलन नचलाइ हुन्छ त? अब साँचो प्रयत्न कठिन हुन्छ, तर निष्फल हुँदैन। जनताका भ्रष्ट शत्रुलाई हराउँ, जनताका मित्रहरूलाई टिकट दिलाउँ र जिताउँ भन्ने चुनावी मुख्य नारा हुनैपर्छ, कुलमानले भने। यो लघुकथा 2078 12 महिना 12 गते शनिबार बिहान 11:45 उपचार कक्षबाट सिर्जना गर्नुभएको हो। अन्त्यमा आजको जन्मोत्सव विशेष कार्यक्रम तयार गरिदिनु हुने मञ्चका अध्यक्ष श्री घनश्याम डल्लाकोटी कृष्णजी शर्मा र लघुकथाहरू रचना गरी नमस्ते आधुनिक लघुकथा मञ्चको फेसबुक समूहको भित्तोमा प्रेषित गर्नुहुने र लघुकथा साहित्य र मानव सेवामा आर्थिक सहयोग गर्नुहुने आदरणीय लघुकथाकार श्री गोपाल प्रसाद थपलियाज्यू, साहित्य प्रेमी तथा मानव सेवी सुमनहरू जन्मोत्सव विशेष लघुकथा वाचन सुनेर मञ्चको युट्युब च्यानल सब्स्क्राइब गरी हाम्रो कामको हौसला दिनुहुने आदरणीय श्रोताहरू प्रति हार्दिक आभार व्यक्त गर्दै कार्यक्रम समापन गर्ने अनुमति माग्दछु। यहाँहरू सबैको समय शुभ रहोस्। नमस्कार।